प्रस्ता कसी र जनस्तरको विरोधका बीच एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिँदै सैद्धान्तिक छलफलपछि स्थगित भएको संसदको दोस्रो बैठक केही बेरमा बस्दै संकटमा परेको गठबन्धन जोगाउन सत्तारूढ दलद्वारा एमसीसी सम्झौता अनुमोदनमा मध्यमार्गी बाटो अवलम्बन 11वटा बुँदामा व्याख्यात्मक टिप्पणी समावेश गर्ने सहमति। एमसीसीको विरोधमा आज पनि काठमाडौँमा विरोध प्रदर्शन, सत्ता जोगाउन माओवादी र एकीकृत समाजवादीले निर्णय फेरेको भन्दै आलोचना, प्रतिपक्ष एमालेद्वारा पुरानै माग राखेर संसदमा नाराबाजी। युक्रेनसँग वार्ताका लागि रुसले गरेको प्रस्ताव राष्ट्रपति जेलेन्स्कीद्वारा अस्वीकार र पल्सर स्पोर्ट्स अवार्डको 18औं संस्करण आगामी चैत 8 गते काठमाडौँमा। साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। दलहरूबीचको लामो रस्साकसी र जनस्तरबाट भएको विरोधका बीच अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन हुने भएको छ। सत्तारूढ दलहरूबीचको सहमति अनुसार सम्झौताका केही बुँदामाथि व्याख्यात्मक टिप्पणी गर्दै त्यसलाई सम्झौताकै अङ्गको रूपमा समेटेर अनुमोदन गर्न लागि हो। संसदको आजको बैठकमा सैद्धान्तिक छलफल सकिएपछि सभामुख अग्निप्रसाद सापकोटाले संसदको दोस्रो बैठक बोलाउनु भएको छ। अहिले केही बेरमा दोस्रो बैठक सुरु हुनेछ। त्यसअघि व्याख्यात्मक टिप्पणीलाई सम्झौताको पूरक बनाउने निर्णय गर्न मन्त्री परिषदले गर्ने भएको छ। मन्त्री परिषदको निर्णय अनुसार दोस्रो बैठकमा पेश भएपछि सम्झौताको विषयमा केही समय दफावार छलफल भएपछि सम्झौता अनुमोदनका लागि मतदान प्रक्रिया सुरु हुने संघीय संसद सचिवालय स्रोतले जनाएको छ। प्रमुख प्रतिपक्ष एमालेका सांसदहरूले आफ्ना सांसदलाई कारबाही नगर्ने सभामुख सापकोटाको निर्णयको विरोधमा आज पनि बैठकको सुरुदेखि नै नाराबाजी गरेका थिए। संसदमा बेल घेराउ गर्दै नाराबाजी गरेकाले एमालेले सम्झौता अनुमोदन गर्ने प्रक्रियामा भाग नलिने भएको छ। एमसीसी सम्झौता अनुमोदन बहुमतबाट हुने व्यवस्था छ। संकटमा परेको सत्तारूढ गठबन्धनले अन्ततः एमसीसी सम्झौताका केही बुँदामा व्याख्यात्मक टिप्पणी समावेश गरेर अनुमोदन गर्ने मध्यमार्गी बाटो लिएको छ। व्याख्यात्मक टिप्पणीको विषयमा सत्तारूढ दलका नेताहरूले अन्तर्राष्ट्रिय कानूनका विज्ञहरूसँग परामर्श समेत गरेका थिए। एमसीसी पारित गर्न दलहरूले 11 बुँदे व्याख्यात्मक टिप्पणी सहितको मस्यौदा तयार पारेका छन्। सो व्याख्यात्मक टिप्पणीमा के समेटेका छन् त? कम्प्याक्टको सम्बन्धमा कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी लगायतको कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा बाँधिएको मानिने छैन। कम्प्याक्टको दफा 2.7, दफा 5.2 ख 3, दफा 5.2 ख 4 को सम्बन्धमा कम्प्याक्टको सो दफाहरूको उद्देश्य एमसीसी अनुदानको उपयोग सन्दर्भमा मात्र लागू हुन्छ भन्ने बुझाइ नेपालको रहेको छ र सो प्रावधानले एमसीसी अनुदानको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यका लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानून वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन। कम्प्याक्टको दफा 3.2 ख को सम्बन्धमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानूनद्वारा निर्देशित र कम्प्याक्ट अनुसार नियमित हुनेछ। कम्प्याक्टको दफा 3.2 च को सम्बन्धमा कम्प्याक्टको दफा 3.2 च अनुसारको बौद्धिक सम्पत्तिमाथि एमसीसीको स्वामित्व रहने छैन र कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्तिहरू उप नेपालको स्वामित्व रहनेछ र त्यसको पूर्ण उपभोग नेपालले गर्नेछ। कम्प्याक्टको दफा 3.5 को सम्बन्धमा कार्यान्वयन पत्रहरू कम्प्याक्टको दायराभित्र लागू गरिनेछ। कम्प्याक्टको दफा 3.8 क को सम्बन्धमा एमसीए नेपालको सबै गतिविधि तथा कोषको लेखा परीक्षण प्रचलित नेपाल कानून बमोजिम महालेखा परीक्षकबाट पनि गरिनेछ। कम्प्याक्टको दफा 5.1 क को सम्बन्धमा कम्प्याक्ट वा कम्प्याक्ट अन्तर्गतका गतिविधि कार्यक्रमहरूले नेपालको कानून वा नीतिहरूको उल्लङ्घन गरेमा नेपालले 30 दिनको पूर्व लिखित सूचना दिएर कम्प्याक्ट वा एमसीसी अनुदान रकम खारेज गर्ने अधिकार नेपालसँग रहेको घोषणा गर्दछ। कम्प्याक्टको दफा 5.5 ग को सम्बन्धमा कम्प्याक्टको समाप्ति, निलम्बन वा अन्त्य पश्चात पनि लागू हुने भनेका प्रावधानहरू बाँकी रहेको एमसीसी अनुदान रकमको उपयोग लगायत कम्प्याक्ट अन्तर्गतका परियोजनाहरूको मूल्याङ्कन, लेखा परीक्षण र करको फरफडाको हदसम्म प्रासंगिक हुनेछन्। कम्प्याक्टको दफा 7.1 को सम्बन्धमा नेपालको संविधान कम्प्याक्ट भन्दा माथि रहनेछ भन्ने घोषणा गर्दछ। साथै कम्प्याक्ट र कम्प्याक्ट अन्तर्गतका कार्यक्रमहरू परियोजनाहरूको कार्यान्वयन नेपालको कानून र कम्प्याक्ट बमोजिम गरिनेछ। कम्प्याक्टको दफा 8.1 को सम्बन्धमा
विद्युत प्रसारण आयोजना लगायतका सबै चल तथा अचल सम्पत्तिहरू आयोजनासँग सम्बन्धित जग्गाहरू नेपाल सरकार वा नेपाल सरकारका निकायहरूको स्वामित्वमा रहनेछन्। नेपालले मिति 2078-523 मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट प्राप्त पत्रको सम्बन्धमा सो पत्रमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसनको जवाफले कम्प्याक्टको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपालको छ। प्रतिनिधि सभामा एमसीसी सम्झौतामाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै विभिन्न दलका सांसदले बहस गरेका छन्। सो क्रममा माओवादी केन्द्र र एमसीसी एकीकृत समाजवादी तथा अन्य विपक्षी दलका सांसदले सम्झौताको विपक्षमा मत राखेका छन् भने सत्तारूढ नेपाली कांग्रेसका सांसदले सम्झौतामा समर्थन जनाएका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले एमसीसीलाई एउटा आर्थिक सहायता परियोजनाको रूपमा मात्रै लिनुपर्ने बताउनु भएको छ। एमसीसी सम्झौतामा सरकारले व्याख्यात्मक टिप्पणी सहित संसदबाट अनुमोदन गर्न लागिएकोमा त्यसलाई एमसीसीले स्वीकार्छ कि स्वीकार्दैन भन्ने विषय मुख्य भएको गुरुङले बताउनुभयो। यो सम्झौता सदनबाट अनुमोदन गरेर ऐन बनाउने परिकल्पना थिएन, तर पछिल्लो समयमा चाहिँ सदनमा प्रस्तुत गरेर एक प्रकारले अनुमोदन गर्ने र ऐन बनाउने भन्ने प्रक्रियाबाट आएको हुनाले चाहिँ यसले एउटा गम्भीर प्रकारको बहस पैदा भयो, विवाद पैदा भयो। सदनबाट अनुमोदन गर्दाखेरि ऐन बन्ने प्रक्रियामा जाँदाखेरि चाहिँ मुलुकको सार्वभौमाधिकार एउटा परियोजनाको लागि मुलुकको सार्वभौमाधिकार नै खण्डित हुने, नेपालको संविधान निष्क्रिय हुने, नेपालको चाहिँ राष्ट्रिय कानुनहरू निष्क्रिय हुने, सम्झौता हावी हुने, अमेरिकी एमसीसी कम्पनीका कानुनहरू लागू हुने, यस प्रकारको प्रावधानहरू रहनुको साथै सबै प्रकारको सार्वभौमाधिकार एमसीए एकाउन्टलाई चाहिँ दिने र सबै प्रकारको अधिकार एमसीए एकाउन्टलाई दिएर चाहिँ नेपालका राज्यका अङ्गहरूलाई निष्क्रिय बनाउने प्रकारको जो प्रावधानहरू चाहिँ छन्, यस प्रकारको सम्झौता चाहिँ संशोधन नगरिकन हुँदैन। प्रमुख प्रतिपक्ष एमाले प्रतिनिधि सभाको बैठकमा विरोध गरिरहेका बेला सांसद भीम रावल एमसीसी सम्झौतामाथिको सैद्धान्तिक छलफलमा सहभागी हुनुभएको छ। रावलले एमसीसी राष्ट्रघाती सम्झौता भएकाले संसदबाट पास गर्न नहुने भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रिय स्वाधीनताका गम्भीर विषयलाई संसदमा चलेको हल्लाका बीच छलफलमा लैजान नहुने उहाँको भनाइ थियो। रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चित कालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसीसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बीचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अंकित हुनेछन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद झलनाथ खनालले एमसीसीलाई व्याख्यात्मक टिप्पणी सहित पारित गर्ने सत्ता गठबन्धनको निर्णयप्रति आपत्ति जनाउनुभयो। सन्धि र सम्झौता सबै सांसदहरूले छलफल गर्न पाउनुपर्ने उहाँको माग थियो। ती सम्पूर्ण दस्तावेजहरू नपाइकन यो सदनमा नल्याइकन छलफल कसरी हुन सक्छ? सभामुख महोदय, म 275 जना सांसदहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। सांसदहरू, तपाईँ हामी भेडाबाख्रा होइनौँ। हामी यो देशको भाग्य र भविष्य निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण सदनमा उपस्थित छौँ। हामी जनताका प्रतिनिधिहरू हौँ। हामीले कुनै पनि सन्धि सम्झौताको बारेमा थोरल्ली A to Z सबै कुराहरू हामीले हेर्न पाउनुपर्छ, हामीले अध्ययन गर्न पाउनुपर्छ, हामीले छलफल गर्न पाउनुपर्छ र अनि मात्रै यो सदनले के गर्ने भन्ने बारेमा निर्णय गर्नुपर्छ। सभामुख महोदय, म तपाईलाई समेत आग्रह गर्न चाहन्छु, एमसीसी सँग सम्बन्धित सम्पूर्ण दस्तावेजहरू यो सदनमा अविलम्ब वितरण गरियोस्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसीमा व्याख्यात्मक टिप्पणी गर्नुको कुनै अर्थ नभएको दावी गर्दै परियोजनाको नाममा झुटो प्रचार गरिएको बताउनुभयो। एमसीसी नेपाललाई देखाएर भारत र अमेरिका बीचको सम्झौता भएको उहाँले बताउनुभयो। एमसीसी भनेको सैन्य मोर्चा भएको स्पष्ट उल्लेख छ। आर्थिक वृद्धि र गरिबी अन्त्य झुठा हो। यसकारण व्याख्यात्मक प्रस्तावको औचित्य छैन। यस्तो प्रस्ताव अमेरिकाले स्वीकार नगर्ने बताइसकेको छ। प्रधानमन्त्री देउबाजीले सित्तैमा आउने किन नलिने तथा देशघाट कहाँ छ भन्नुभयो। सित्तैमा आएको विष पिए के होला, मृत्यु हुन्छ, अर्थात् देश रहँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले एमसीसी सम्झौता आर्थिक सहायताको विषय मात्रै नभएको भन्दै यसलाई तत्काल स्थगित गरेर राष्ट्रिय सहमतिका साथ अगाडि बढाउनु पर्ने माग गर्नुभयो।
यो केवल आर्थिक सहायताको विषय मात्र होइन, नेपाली जनता यो विषयमा विभाजित भइराखेको अवस्थामा यसलाई राष्ट्रिय सहमति कायम गर्ने, सबैको सल्लाह सहमतिबाट मात्रै टुङ्ग्याउने गरी यसलाई स्थगन गरेर नयाँ ढङ्गबाट अगाडि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यथास्थितिमा यसलाई पास गर्नु भनेको देशलाई द्वन्द्वतर्फ लैजानु हो। संसदले गर्ने सबै कामहरू ठिक हुँदैनन्, संसदमा हुने सबै निर्णयहरू ठिक हुँदैनन् भन्ने कुरा त हाम्रै देशमा उदाहरण छ। महाकाली सन्धि गर्दाखेरि देशलाई कस्तो लाभ हुन्छ भनेर प्रचार गरिएको थियो, त्यसको लाभ देशले अहिले के पायो? नेपाली कांग्रेस सांसद मिनेन्द्र रिजालले व्याख्यात्मक टिप्पणीले एमसीसीलाई संशोधन, परिमार्जन र विकास गर्न नसक्ने बताउनु भएको छ। उहाँले अमेरिकाको एमसीसी मात्र नभएर अन्य देशको सहयोग लिएर देश विकास गर्नुपर्ने बताउनुभयो। एमसीसी को विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजो ल्याउँदै गयौं। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले एमसीसी सम्झौता नेपाल र अमेरिका बीचको सहयोग परियोजना बाहेक केही नभएको बताउनुभयो। भट्टराईले एमसीसी सम्झौतामा आपत्ति जनाउनु पर्ने विषय केही पनि नभएको दाबी गर्दै एमसीसीलाई दलका नेताहरूले नै गिजो लिएर बिगार्ने काम गरेको उल्लेख गर्नुभयो। एमसीसी को विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजो ल्याउँदै गयौं। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्याउँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी र देशलाई यसरी कित्ताबन्दी गरेर हामी कहाँ पुग्छौँ र हामी बोल्न डराइरहेका छौँ। बोल्दाखेरि आरोप लाग्ने, ढुङ्गामुढा हुने हो कि भन्ने खतरा छ। एमसीसीलाई बदलिदो भू राजनीतिको शिकार बनाउन खोजिएको भन्दै त्यसमा चनाखो हुन आवश्यक रहेको उहाँले बताउनुभयो। कांग्रेसका सांसद गगन थापाले विगतका सम्झौताको ढाँचामै एमसीसी सम्झौता रहेकाले झुट नबोल्न अन्य दलका सांसद र नेताहरूलाई आग्रह गर्नुभयो। हामी कतिसम्म झुट बोल्ने, हामीले कतिसम्म ढाँट्ने? यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो 10 वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस्, कुनै न कुनै कुरामा हस्ताक्षर नगरेको। आज हामीले राष्ट्रघाती भन्दै गर्दा पहिला औँला आफैतिर फर्काउनु पर्छ। हामी आफैले बनाएको होइन, हामी आफैले लेखेको होइन, यहाँसम्म डोराएर ल्याएको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, धेरै झुट नबोलौँ। हामीले यहाँ आएर के भनिदिएका छौँ? संविधानभन्दा माथि हुन्छ भनिदिएका छौँ। यो हदसम्मको हावादारी कुरा गर्ने, नेपालको संविधानभन्दा माथि केही हुन्छ अनि नेपालको कानुनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि, त्यस्तो कानुन यही संसदबाट कतिवटा पारित गरिसकेका छौँ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफू एमसीसी सम्झौताको पक्षमा रहेको बताउनुभयो। अमेरिकाले नेपाललाई विगत 7 दशकदेखि विकास साझेदारको रूपमा नेपाललाई सहयोग गर्दै आएको उहाँले उल्लेख गर्नुभयो। यो सम्झौताको म पक्षमा छु। अमेरिकाले नेपाललाई 7 दशक भन्दा बढी समयदेखि डेभलपमेन्ट पार्टनरको रूपमा नेपालको विकास निर्माणमा सहयोग गर्दै आएको छ। राष्ट्रिय हितको या राष्ट्रिय जीवनको हरेक क्षेत्रमा सडक, सञ्चार, शिक्षा, स्वास्थ्य, कृषि प्रत्येक क्षेत्रमा उसको केही न केही सहयोग देखिन्छ। यसअघि सत्ता गठबन्धनका दलहरू एमसीसी अनुमोदन गर्न सहमत भएका थिए। गठबन्धनको बैठकमा एमसीसी अनुमोदन गर्ने विषयमा औपचारिक निर्णय भएको कांग्रेस नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। लामो विवादको श्रृङ्खला अन्त्य गर्दै सत्ता साझेदार दलहरू सत्ता गठबन्धन जोगाएर एमसीसी सम्झौता अनुमोदन गर्ने सहमतिमा पुगेका हुन्। माओवादी र एकीकृत समाजवादी तथा नागरिक स्तरमा उठेका चासोलाई सम्बोधन गर्दै विवादास्पद भनिएका केही मुद्दामा व्याख्यात्मक टिप्पणी समावेश गरेर संसदबाट पारित गर्ने नीति सत्तारूढ गठबन्धनले लिएको हो। व्याख्यात्मक टिप्पणीका साथमा एमसीसी सम्झौतासँगै समावेश गरेर संसदमा पेश गर्न सहमति भएको नेता पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमसीसी अमेरिकाको वैदेशिक सहयोग सम्बन्धी निकाय हो। सो निकायसँग भएको सम्झौता अनुसार विकास अनुदान मार्फत विकासशील देशहरूमा आर्थिक वृद्धि, गरिबी निवारणको लक्ष्य राखिएको छ। एमसीसीको प्रारम्भिक चरणदेखि अनुमोदन गर्ने अन्तिम प्रक्रियासम्मका महत्त्वपूर्ण घटनाक्रम समेटेको एक सामग्री। एमसीसी कम्प्याक्टको प्रारम्भिक चरणदेखि कम्प्याक्ट हस्ताक्षरसम्म विभिन्न 11 चरण पार गरिएको एमसीसी सचिवालयले जनाएको छ। एमसीसी परियोजनाका विषयमा माघ 5, 2068 बाट प्रारम्भिक कार्य सुरु भएकोमा सम्झौतामा हस्ताक्षर भने 2074 भदौ 29 गते भएको थियो। बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारको पालामा अर्थमन्त्री वर्षमान पुन रहँदा एमसीसी परियोजनाको विषयमा नेपालको थ्रेसहोल्ड कार्यक्रम छनौट भएको जानकारी गराइएको थियो। भट्टराईको कार्यकालमा नै
पनि एमसीसीसँग समन्वय गर्नको लागि वैदेशिक सहायता समन्वय महाशाखा प्रमुखलाई 2068 माघ 27 गते सम्पर्क अधिकृत नियुक्त गरिएको थियो। खिलराज रेग्मीको सरकारमा अर्थमन्त्री शंकर कोइरालाको पालोमा 2070 पौष 21 गते विकास अवरोध पहिचानका लागि नेपाली अर्थशास्त्रीको समूह गठन गरिएको एमसीसी नेपालले जनाएको छ। त्यसपछि 2071 माघमा एमसीसी नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी पठाइएको थियो। 2071 को चैत्र 23 मा पूर्व सचिव कृष्ण गेवालीलाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्री रामशरण महतको संयोजकत्वमा निर्देशन समिति गठन गरिएको थियो। सुशील कोइराला नेतृत्वको सरकारको पालामा 2072 भदौ 28 मा सम्भावित आयोजनाबारे अध्ययन गर्न प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता गरिएको थियो। 2073 साउन 5 मा केपी शर्मा ओली नेतृत्वमा बनेको सरकारले कम्प्याक्टको मस्यौदा तयार पार्न सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता गरिएको थियो। त्यतिबेला अर्थमन्त्री विष्णु पौडेल प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो। 2074 जेठ 18 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री कृष्ण बहादुर महराको पालामा द्विपक्षीय वार्ता टोली गठन गरिएको थियो। 2074 साउन 10 मा शेरबहादुर देउवाको नेतृत्वको सरकारको पालामा सहायता स्वीकार गर्ने विषय मन्त्री परिषदमा पेश गर्न स्वीकृत गरिएको थियो। त्यस्तै 2074 भदौ 19 मा तत्कालीन अर्थमन्त्री समेतको टोलीलाई अख्तियारी दिने निर्णय भएको थियो। त्यसपछि विक्रम सम्वत 2074 भदौ 29 गते अमेरिकाको वाशिंटन डीसीमा नेपालका लागि अनुदान सम्झौता एमसीसी मा हस्ताक्षर भएको थियो। त्यतिबेला नेपालका तर्फबाट अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसी का तर्फबाट कार्यवाहक सीईओ जोनाथन नासले एमसीसी सम्झौतामा हस्ताक्षर गर्नु भएको थियो। विक्रम सम्वत 2075 वैशाखमा विकास समिति ऐन 2013 अन्तर्गत एमसीसी सम्झौता अन्तर्गतका आयोजना कार्यान्वयन गर्न मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीए नेपाल गठन गरी मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो। 2075 माघमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन मन्त्री परिषदको बैठकले मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदनका लागि संसदमा पेश गर्ने निर्णय गरेको थियो। 2076 असार 30 मा एमसीसी अनुमोदनको लागि संसदमा दर्ता गरिएको थियो। पछिल्लो पटक 2078 फागुन 8 मा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपाल बीच सहमति भएको थियो र सोही दिन एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा टेबल गरियो। रेडियो कान्तिपुरका लागि एमसीसी नेपालको सचिवालयको सहयोगमा इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। यसैबीच एमसीसीको विरोधमा आज काठमाडौँको बानेश्वर क्षेत्रमा प्रदर्शन भएको छ। विभिन्न दलका कार्यकर्ता तथा केही नागरिक समूहले सम्झौताको विरोधमा प्रदर्शन गरेका हुन्। सो क्रममा एमसीसी विरुद्धको प्रदर्शनमा प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेको थियो। भागाभाग हुँदा केही प्रदर्शनकारी घाइते भएका छन्। यस्तै यसअघि सम्झौताको विरोधमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले अहिले आएर गठबन्धन जोगाउन सम्झौता अनुमोदन गर्न सहमत भएको भन्दै सामाजिक सञ्जालमा ती दलको आलोचना भएका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चलचित्र क्षेत्र मनोरञ्जनको थलो मात्रै होइन, देशको कला संस्कृति र मौलिकतालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने एउटा गतिलो माध्यम पनि हो। तर पछिल्लो समय नेपाली चलचित्रले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधित्व गर्नु त परको कुरा, घरेलु दर्शकलाई तान्न समेत धौधौ जस्तै भएको छ। व्यावसायिक प्रयोजन र सस्तो लोकप्रियताका लागि मात्रै चलचित्र निर्माण हुँदा देशको मौलिक संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन नसकेको सरकारवालाले बताएका छन्। हामी अलिकति सिरियस भए त्यसको नतिजा दर्शकहरूले हामीलाई दण्ड दिइरहनु। अब हामी अलिकति सिरियस हुन सकेको खण्डमा पहिला देशभित्र जस्तो हामीले पहिलो कुरा त हाम्रै चलचित्रहरू स्वदेशमा हाम्रै देशमा चलाउनलाई विदेशी फिल्मको हस्तक्षेप, हामीले राम्रो प्रोडक्ट निकालेपछि त हाम्रै फिल्म चल्छ नि। त्यसपछि सेकेन्ड स्टेप होला क्या अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने। पहिले त म यही फिल्म बनाएर तपाईँलाई हलसम्म ल्याउन सक्नु पर्यो नि। अभिनेत्री रेखा थापाले भने जस्तै पछिल्लो समय नेपालमा बन्ने चलचित्रले घरेलु दर्शकलाई पनि हलसम्म तान्न सकेका छैनन्। चलचित्र उद्योगमा लगानी र चलचित्रमा प्रस्तुत गर्ने कमजोर कथा विषयवस्तुका कारण नेपाली सिनेमा हेर्ने परम्पराको नै अन्त्य हुने खतरा बढ्दो छ। मुलुकमा चलचित्र निर्माणले 70 वर्ष पूरा गरिसकेको छ। 7 दशकको इतिहासमा औंलामा गन्न सकिने केही चलचित्रले मात्रै अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति जनाएका छन्। नेपालबाट पहिलो पटक क्याराभान चलचित्र ओस्कारमा छानिएको थियो।
वर्षता अन्तर्राष्ट्रिय मञ्चमा दरिलो उपस्थिति जनाउने चलचित्रको खडेरी लागेको छ। नेपाली सिनेमाले आफ्नो मौलिकतालाई बोक्न नसकेको तथा व्यावसायिक फाइदाका लागि मात्रै निर्माता निर्देशक लाग्दा अपेक्षित परिणाम आउन नसकेको निर्देशक मिलन चाम्स बताउँछन्। हामीले हाम्रो आफ्नो कथा भन्न चुकिराखेको छौँ जस्तो लाग्छ। प्रविधि त हामीसँग पर्याप्त छ, मात्रै अलिकति पोस्ट प्रोडक्सनमा अलिकति चुक्छौँ हामी। विक्रमसम्म 2007 सालमा भारतको कोलकातामा निर्माण गरिएको चलचित्र सत्य हरिश्चन्द्र नै नेपालको पहिलो सिनेमा हो जसलाई डीबी परियारले निर्माण गरेका थिए। फिल्मको रिलिज विक्रमसम्म 2008 मा नारायणहिटी दरबारमा भएको थियो। विक्रमसम्म 2020 सालमा नेपालमै पहिलो पटक आमा चलचित्र निर्माण भयो। यसलाई हीरा सिंह खत्रीले निर्माण गरेका थिए। विक्रमसम्म 2034 मा प्रेम बहादुर बस्नेतले पहिलो पटक रंगीन चलचित्र कुमारी निर्माण गरेका थिए। समय क्रमसँगै चलचित्र क्षेत्रमा प्रविधिले पनि ठूलो फड्को मारिसकेको छ। सँगै व्यावसायिक बन्ने क्रम पनि। निर्माता निर्देशकले व्यावसायिक फाइदालाई मात्रै हेर्दा समस्या भएको निर्माता निर्देशक दीपक राज गिरी स्वीकार गर्छन्। पहिला त त्यो टेक्निकली हामी साउन्ड छैनौँ, त्यो नै मिट गर्न सक्दैनौँ कतिपय अवस्थामा। एउटा यो ठुलो पार्ट हो। अनि त्यसपछि कन्टेन्टको कुरा पनि अब हामीलाई के पनि लोभ छ भने दर्शकलाई आकर्षित गर्ने एकदमै मसालेदार चिजहरू पनि राख्नु परेको छ अनि अवार्ड पनि जित्नु परेको छ। यो दुईटै मोटिभ एकसाथ जान असाध्यै गाह्रो पर्छ। यसो त नेपाली चलचित्र अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धाका लागि नपुगेका होइनन्, तर उपलब्धिविहीन यात्राको मूल्य हुँदैन भने चाहिँ अहिलेसम्मको उपस्थिति औपचारिकतामै सीमित छ। विक्रमसम्म 2059 मा छिरिङ रितार शेर्पाको निर्देशनमा बनेको मुकुण्डो पहिलो पटक अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रदर्शनमा छानिएको थियो। नवीन सुब्बा निर्देशित फिचर फिल्म नुवाफुङले अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति देखायो। विक्रमसम्म 2070 मा दीपक रौनियाले निर्देशन गरेको हाइवे बर्लिन अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रिमियर हुने अवसर पायो। विक्रमसम्म 2072 मा मिन भामले निर्माण गरेको कालो पोथीले केही अवार्ड पनि जित्न सफल भयो। विक्रमसम्म 2073 मा दीपक रौनियाले नै निर्माण गरेको सेतो सूर्य केही अन्तर्राष्ट्रिय पुरस्कार पाउन सफल भयो। त्यसपछि नेपाली चलचित्रको उपस्थिति अन्तर्राष्ट्रिय मञ्चमा न्यून जस्तै छ। मानव अधिकार चलचित्र संघका कार्यकारी निर्देशक पाण्डव खत्री चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन राज्यको नीतिगत भूमिकामा प्रश्न गर्छन्। नेपाली बजारमा बिकिँदैन कि लगानी गरेर त्यो लगानी उठाउन सकिँदैन कि भन्ने खालको एउटा निर्माताहरूको पनि डर छ। त्यो डरलाई हटाउनको लागि चाहिँ कुनै राज्य अथवा कुनै त्यस्तो फन्डको व्यवस्था भइदिएको भए उनीहरूलाई पनि सपोर्ट हुन्थ्यो। त्यसले गर्दाखेरि तुरुन्तै चाहिँ त्यो खालको जोखिम मोल्नको लागि नेपाली निर्माताहरू पनि तयार छैनन्। त्यो एउटा आयोग जस्तो एउटा कमिसन जस्तो बनाएर यसलाई इन्डिपेन्डेन्टली काम गर्न दिनुपर्छ। पछिल्लो 2 वर्ष यता कोभिड-19 को प्रभावले विश्वकै सिनेमा उद्योगलाई प्रभावित पारेको छ। यद्यपि अन्तर्राष्ट्रिय चलचित्र उद्योग पुनः जुर्मुराउने तर्खरमा छ। तर नेपाली चलचित्र उद्योग भने अहिले पनि संकटकै अवस्थामा छ। करोडौं लगानी हुने तर अपेक्षित लगानी समेत उठ्न नसकेपछि निर्माताहरू नै पलायन हुने जोखिम बढ्दो छ। अर्कोतर्फ राज्यले पनि चलचित्र उद्योगलाई उठाउन ठोस नीति तथा संरक्षण गर्न सकिरहेको छैन। गुणस्तरीय सिनेमाको खडेरी लाग्दा निर्मातालाई आफ्नो लगानी बालुवामा पानी खनाए सर बन्दै गएको सरकारवाला बताउँछन्। घरेलु दर्शकलाई नै तान्न नसक्ने चलचित्रलाई अन्तर्राष्ट्रिय मञ्च तथा बजार पाउन निकै टाढाको कुरा भएको उनीहरूको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरका चलचित्र निर्माणका लागि चलचित्र विकास बोर्डले केही आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। त्यो पनि पर्याप्त नभएको स्वीकार गर्छन् स्वयं बोर्डका अध्यक्ष दयाराम दाहाल। सबै फिल्म हाम्रा 100 फिल्म त कहाँ जान्छन्, वर्षमा दुईटा तिनटा गइरहेछन्। त्यसलाई बोर्डले आर्थिक सहयोग पनि गरिरहेछ। फेस्टिभलमा जान चाहिँ बनाउने फिल्महरूको लागि भनेर स्पेशल प्याकेजै ल्याएको छ बोर्डले र गइरहेछन्। अब तुलनात्मक रूपमा अब अलि बढ्लान् सर। अब चलचित्रमा हुने लगानी र कलाकारले पाउने पारिश्रमिकको आधारमा पनि नेपाली चलचित्र क्षेत्रको दायरा निकै कम छ। पछिल्लो समय नेपाली चलचित्रको व्यावसायिकतामा नै प्रश्न उठिरहेका बेला अन्तर्राष्ट्रिय उपस्थिति झन टाढाको विषय बनेको छ। तर सृजनशीलताका लागि लगानी र प्रविधि बाधक नहुने अधिकांशको तर्क छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। रूपन्देहीको भैरहवा र बाराको सिमरा विशेष आर्थिक क्षेत्र सेजमा उद्योग स्थापना तथा सञ्चालनका लागि प्रस्ताव आह्वान गरिएको छ। सेज प्राधिकरणले एक सूचना प्रकाशित गरी 2 विशेष आर्थिक क्षेत्रमा उद्योग स्थापना तथा सञ्चालनका लागि प्रस्ताव माग गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टका अनुसार भैरहवा विशेष आर्थिक क्षेत्रमा 45 वटा स्टल खाली रहेका छन् भने सिमरामा 68 वटा खाली छन्। प्राधिकरणले खाली रहेका ती प्लटमा उद्योग सञ्चालन गर्न आह्वान गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनसँग वार्ताका लागि गरेको प्रस्ताव राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अस्वीकार गर्नुभएको छ। रुसले वार्ताका लागि बेलारुसको मिन्स्कमा आफ्नो प्रतिनिधि मण्डल पठाए पनि मिन्स्क
मिन्स्कको भूभागबाट निरन्तर आक्रमण भइरहेकाले वार्ताका लागि उपयुक्त वातावरण नभएको भन्दै जेलेन्स्कीले बस्न अस्वीकार गर्नुभएको हो। मिन्स्क बाहेक अन्य सहरलाई वार्ता स्थलका रूपमा प्रयोग गर्न उहाँले आग्रह गर्नुभएको छ। आफूहरू शान्तिपूर्ण वार्तामा बस्न तयार रहे पनि वार्ता स्थल सुरक्षित हुनुपर्ने युक्रेनको माग छ। यस्तै युक्रेनको दक्षिणी सहर नोभा काखोभका रुसले नियन्त्रणमा लिएको युक्रेनी सञ्चार माध्यमले जनाएका छन्। यसैबीच रुसले गरेको आक्रमणका कारण युक्रेनमा 50 लाखभन्दा बढी नागरिक शरणार्थी हुन सक्ने संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। अब खेल समाचार। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष प्रदान गर्ने पल्सर स्पोर्ट्स अवार्डको 18औं संस्करण आगामी चैत 8 गते काठमाडौँमा हुने भएको छ। गत वर्ष कोरोना महामारीका कारण भर्चुअल रूपमा आयोजना गरिएको अवार्डको स्वरूप यो वर्ष परिवर्तन गरिएको मञ्चले जनाएको छ। मञ्चले आज पत्रकार सम्मेलन गर्दै अवार्डको मिति घोषणासँगै मुख्य प्रायोजक हंसराज हुलासचन्द एन्ड कम्पनीसँग सम्झौता नवीकरण गरेको छ। यसपटक दशक अवार्डका रूपमा वितरण हुनेछ। यस दशकमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई सम्मानित गरिनेछ। अवार्डका लागि मञ्चको खेलाडी छनौट समितिले दशक खेलाडी पुरुष, महिला तथा प्रशिक्षक छनौट कार्य सुरु गरिसकेको छ। यसअघि 9 विधामा अवार्ड वितरण गरिँदै आएकोमा यो पटक वर्ष युवा खेलाडीको विधालाई हटाइएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।